पार्टी एकता घोषणाको 11 महिनापछि नेकपाले जिल्ला नेतृत्व टुङ्ग्याएको हो। जनप्रतिनिधि समेतलाई जिल्लाको नेतृत्व दिएको छ। यसअघि नेकपाको सचिवालयले जनप्रतिनिधि रहेका व्यक्तिलाई जिल्लाको कार्यकारी पद नदिने भनेको थियो। यो निर्णय उल्टाइएको छ। पूर्व एमाले अध्यक्ष भएको जिल्लाको सचिवमा पूर्व माओवादी रहनेछन् भने पूर्व माओवादी अध्यक्ष रहेको जिल्लामा पूर्व एमाले सचिव रहने मापदण्ड बनाइएको छ। भागभण्डाकै आधारमा जिल्लाले नेतृत्व पाएको भए पनि यसले सकारात्मक सन्देश प्रवाह गर्ने नेता कार्यकर्ताको भनाइ छ। दुई नदी एकीकृत भइसकेपछि पनि त्यसले आफ्नो बेग र मात्र चाहिँ परसम्म लिएरै जान्छ। त्यसको निम्ति चाहिँ सहकार्य, आपसी रूपमा कार्य विभाजन, त्यो सँगसँगै मान्छेले एक्लै अर्कोलाई चिन्ने र त्यसअनुसारको उसका विशेष गुणहरूलाई सहयोग लिएर जाने कुराले नै भारत एकताको जग तयार हुन्छ। त्यो जग आजदेखि सुरु भएको छ। घोषणा गर्ने गरी आज यो जुन उत्सव भइरहेको छ, एउटा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा उत्सव पनि हो र यसले सकारात्मक सन्देश आम जनतालाई दिन्छ भन्ने म ठान्छु। सङ्गठनको निर्माण गर्ने प्रक्रिया केही समय अवरुद्ध भएको थियो। अब त्यो अवरुद्ध चाहिँ क्रमभङ्ग भएर अगाडि नियमित रूपमा चाहिँ हिजोकै नियमित प्रोसेसमा अगाडि बढ्छ। दुई पार्टीबीच भावनात्मक एकता हुन नसकेको नेकपाभित्र चर्चा हुने गरेको छ। अर्कोतिर संसदीय दल समेत बेग्ला बेग्लै रहेको अवस्थामा जिल्ला नेतृत्व चयन हुनुलाई नेताहरूले उपलब्धिका रूपमा लिएका छन्। होइन, हामीले पार्टीको अझ पोलिट ब्युरोको गठन गर्न बाँकी छ, केन्द्रीय कमिटीका सदस्यहरूको जिम्मेवारीको कामलाई तय गर्न बाँकी छ। यी सम्पूर्ण कामहरू सञ्चालनमा अगाडि बढिसकेपछि यत्रो सशक्त नेपाल कम्युनिस्ट पार्टीले आउने कुनै पनि प्रतिस्पर्धाको मोर्चामा सफलता हासिल गर्छ। अब 8 महिनाभित्र विभिन्न सम्मेलनहरू गरिसक्ने र 1 वर्षभित्र महाधिवेशन गर्ने भन्ने लक्ष्य दिएको छ। त्यसले के गर्छ भने एउटा गति अब पार्टी लियो भन्ने आम कार्यकर्तामा नेतामा एउटा उत्साह जगाएको छ। 32 केन्द्रीय विभाग र 22 जनवर्गीय सङ्गठनको नेतृत्व नेकपाले चयन गर्न सकेको छैन। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने र हेमराज खड्का, काठमाडौँ।